स्वागत छ प्रोजेक्ट फूड नेपालको यस रेसिपी भिडियोमा। आजको भिडियो मार्फत तपाईहरुलाई सजिलोसँग खिचडी बनाएर देखाउने छौं। यसरी बनाएको खिचडी एकदमै मिठो र स्वास्थ्यको लागि राम्रो हुन्छ। यो खिचडी बनाउनको लागि एकदमै थोरै सामग्री भए हुन्छ र समय पनि धेरै लाग्दैन। आउनुहोस् खिचडी बनाउनतर्फ लागौं। हेर्नुहोस्, तातो तातो खिचडी पाकिसकेको छ। तपाईहरु यदि बिरामी या कमजोर महसुस गर्नु भएको छ भने यसरी अवश्य खिचडी बनाएर खानुहोला, एकदमै ताकत आउनेछ। मिक्स दाल छैन भने घरमा भएको अरु कुनै दालले पनि उत्तिकै स्वादिलो खिचडी बन्दछ र अलि गिलो किसिमको खिचडी मन पर्छ भने पानी बढी पनि हाल्न सक्नुहुन्छ। तपाईहरु पनि यसरी एकचोटी पक्का पनि खिचडी बनाएर खानुहोला। हाम्रो भिडियो पुरै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।